नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश तिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको अवरोधका बीच प्रतिनिधि सभाबाट विनियोजन विधेयक बहुमतले पारित। अर्को बैठक असोज 4 गते बस्ने। भदौ 30बाट सरकारी कोषको रकम खर्च गर्न नपाइने। एमाले विरुद्ध षड्यन्त्र गरिएकाले संसद बैठक अवरोध गर्नु परेको अध्यक्ष ओलीको जिकिर। माधव नेपालले एमाले कमजोर पार्न मात्रै पार्टी फुटाएको आरोप। प्राणघातक निपा भाइरसको संक्रमणबाट बस्न नागरिकलाई सरकारको अपील। काठमाडौँ उपत्यका उच्च जोखिममा। आज थप 1562 जनामा कोरोना संक्रमण पुष्टि। अन्तर्राष्ट्रिय समुदायद्वारा अफगानिस्तानलाई $1 बिलियन सहयोग गर्ने प्रतिबद्धता। 2 दशक युद्धको दलदलमा फसेका लाखौं मानिस भोकमरीको चपेटामा। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र ओमान बीचको खेल जारी। नेपालको औसत प्रदर्शन। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष नेकपा एमालेको अवरोधकै बीच सुचारू भएको प्रतिनिधि सभा बैठकले विनियोजन विधेयक बहुमतले पारित गरेको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। उक्त प्रस्तावमाथिको छलफलमा नेमकिपाका सांसद प्रेम सुवाल मात्र सहभागी हुनुभएको थियो। एमाले अवरोधकै बीच विनियोजन विधेयक 2078 बहुमतले पारित भएको छ। आजको बैठकमा संविधान सभा सदस्य मानबहादुर महतोको निधनमा शोक प्रस्ताव पारित गरिएको थियो। बुधबार रातिदेखि अध्यादेश मार्फत ल्याएको बजेटको वैधानिकता सकिँदैछ। यससँगै 30 भदौबाट बजेट पारित नहुँदासम्म सरकारी कोषबाट रकम खर्च गर्न नपाइने भएको छ। प्रतिनिधि सभाको आगामी बैठक असोज 4 गते बस्ने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले केही समय सरकारी कोष खर्च गर्ने अवस्था नहुन सक्ने बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अर्थमन्त्री शर्माले संसदबाट विनियोजन विधेयक 2078 पारित हुन समय लागेको खण्डमा केही समयका लागि खर्च गर्ने अवस्था नहुन पनि सक्ने बताउनु भएको हो। यो विधेयक पारित गर्ने छलफल वार्ता सहमति हामी गरिराखेका छौँ। सहमति हुँदा त्यसलाई हामी सहमति अनुसार पारित गर्छौँ। नहुँदा नियमित प्रक्रिया पुऱ्याएर पारित गर्छौँ र पारित गर्ने केही समय ग्याप रह्यो भने पनि त्यसपछि खर्च गर्ने हुन्छ। केही समयमा खर्च गर्ने अवस्था नहुन पनि सक्छ, तर हाम्रो कोसिस वार्ता संवादतिर चलिरहेको छ। अर्थमन्त्री शर्माले कर उठाउने विशेष व्यवस्था भएको भन्दै त्यस अन्तर्गत कर उठिराख्ने पनि बताउनु भयो। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले कारबाही गरेका 14 सांसदलाई पदमुक्त नगरेसम्म संसद चल्न नदिने अडान दोहोर्याउनु भएको छ। झापा जिल्ला कमिटीले बेर्तामोडमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सभामुखले निष्पक्ष काम गर्न नसकेकाले सदन अवरुद्ध गर्नु परेको बताउनुभयो। सत्ता गठबन्धनप्रति आक्रामक रूपमा प्रस्तुत हुनुभएका ओलीले नेकपा एमाले फुटाउनकै लागि चल्दै गरेको संसद अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत विधेयक ल्याउने जस्तो लोकतन्त्र विपरीत काम काङ्ग्रेसको नेतृत्वमा हुनु खेदजनक भएको बताउनुभयो। माधव नेपालले एमाले कमजोर पार्न मात्र पार्टी फुटाएको आरोप पनि ओलीले लगाउनुभयो। 16 वर्षसम्म एमालेको नेतृत्व गरेर पार्टीलाई रसातलमा पुर्याएर नेपाल आफै राजीनामा गरेर हिँडेको उहाँको आरोप थियो। पार्टी 2075 जेठ 2मा फर्किने आश्वासनसहित एमालेमै अडिएका दोस्रो तहका नेताहरूमा असन्तुष्टि बढ्न थालेको छ। 10 बुँदे सहमति अनुसार पार्टी जिम्मेवारीका विषयमा ओली एकलौटी ढङ्गले चल्न खोजेपछि दोस्रो तहका 10 नेताहरू थप सशङ्कित बनेका हुन्। एक रिपोर्ट।
पार्टीलाई 2075 जेठ 2 मा फर्काउने गरी 10 बुँदे सहमति कार्यान्वयनको आश्वासन दिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष भीम रावललाई सुदूरपश्चिम प्रदेश कमिटीको इन्चार्ज फर्काएनन्। बरु पूर्व माओवादी केन्द्रका नेता लेखराज भट्ट नै इन्चार्ज रहने र रावलले सहजीकरण गर्नुपर्ने बताए। यसबाट 2075 जेठ 2 अघि सुदूरपश्चिमको इन्चार्ज खाइपाई आएका रावल रुष्ट छन्। नेकपा विभाजन हुँदै एमालेमा ओली माधवको शक्ति सङ्घर्ष चर्किएका बेला एमाले प्रवक्ताको जिम्मेवारी प्रदीप गेवालीले सम्हाले। जेठ 2 मा फर्किएपछि प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईले प्रवक्ताको जिम्मेवारी सम्हाल्नु पर्ने थियो, तर गेवालीले प्रवक्ता फिर्ता गरेनन् र भट्टराईले आफू जिम्मेवारी विहीन भएको महसुस गरे। अन्ततः जेनतेन भदौ 26 को स्थायी कमिटी बैठकपछि भट्टराई पार्टीको निर्णय सुनाउन पत्रकार माझ देखिए, तर उनले आफूलाई प्रवक्ता भने स्वीकारेनन्। फागुन 23 गतेको पछिल्लो चरणमा प्रवक्ताको पद त्यति बेला सृजना भएको हो, तर प्रदीप कामरेड प्रवक्ताको रूपमा हुनुहुन्छ। अब अहिले प्रवक्ता उहाँ हुने कि म हुने भन्ने कुरा आउने बैठकले टुङ्ग्याउला। अहिले उहाँले नै त्यसको काम गर्नुहुन्छ। सामान्यतया प्रचार विभागको काम मैले गर्छु। एमाले विभाजनका बेला फरक वा नयाँ पार्टी बनाएर जानुलाई गद्दारीको अर्थमा बुझेका यी नेताहरूले माधव कुमार नेपालसँगको राजनैतिक यात्रालाई विश्राम लगाएर अध्यक्ष ओलीसँग भिडेरै बस्नुलाई हितकर ठानेका थिए। माधव नेपालको विभाजनपछि तेस्रो धार जन्माएका उनीहरूले 10 बुँदे सहमतिको अक्षरश पालना र पार्टी संरचना 2075 जेठ 2 मा फर्किनुपर्ने मूल शर्त राखेका थिए, तर आश्वासन पाएको महिना दिन पनि बित्न नपाउँदै शर्त अनुसार अध्यक्ष चल्न आनाकानी गरेपछि 10 नेताको छटपटी बढेको छ। अब जहाँसम्म केपी ओलीजीले त्यसलाई कार्यान्वयन गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। केपी ओलीजीले थाई कमिटीको बैठकमा ती कुराहरूलाई कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता जनाउनु भयो, निर्णय भएको छ। त्योभन्दा अगाडि हामी थाई कमिटीका जो सदस्यहरू थियौँ कार्यदलमा, हामी सबैले हाम्रा पार्टी अध्यक्ष केपी ओलीजीसँग बालकोटमा नै हामीले गएर कुरा गऱ्यौँ। हामी त नेकपा एमाले म पनि लगभग 50 वर्ष हुन लाग्यो काम गरेको। यसमा हजारौँ लाखौँ यसका नेता र कार्यकर्ताले रगत पनि बगाएका छन्, पसिना पनि बगाएका छन्। अनि त्यो पार्टीलाई जब एक भएर अगाडि बढाउने भनिसकेपछि फुटाउनु पर्ने के कारण छ? केही प्रदेश कमिटीमा जेठ 2 मा संरचना फर्किए पनि सुदूरपश्चिम र बागमती प्रदेशको इन्चार्जलाई लिएर ओली अनैच्छिक देखिएपछि 10 बुँदे धरापमा परेको छ। त्यस्तै महानगर र जनवर्गीय संगठनमा संस्थापनको एकपक्षीय भेला, सुनसरीको जिल्ला सचिवालयले समेत केन्द्रको निर्णय नमान्ने निर्णय गर्नु मतभेद चुलिँदै गएको सङ्केत हो। यसले एमाले तेस्रो धारका नेताहरू ओलीको कार्यशैली र व्यवहारप्रति चिडिएका मात्र होइन, सशङ्कित नै बनेको देखाउँछ। अब फरक पार्टी बनाएर जाने कि माधवतिर पदार्पण गर्ने सम्मको बहस सिर्जना भएको छ, तर यसअघि तेस्रो धारमा रहेर अन्तिम समयमा माधवतिर जान खोजिरहेका नेताहरू भने 10 भाइ पनि नेकपा एकीकृत समाजवादीमै आउने दाबी गरिरहेका छन्। 10 बुँदे सहमति कार्यान्वयनमा ओली इमान्दार नभए एमालेबाट विभाजित माधव नेपाल नेतृत्वको पार्टीलाई फाइदा पुग्ने उनीहरूको विश्वास छ। माधव नेपाललाई यो ठाउँमा पुर्याउन एक्लै पुग्नु भएको होइन, र माधव कुमार नेपाल र केपी ओली शर्माको जुन विवाद सुरु भयो नि, त्यो माधव नेपालको स्वार्थ पुरा गर्न र केपीको स्वार्थ पुरा गर्न होइन। माधव नेपालले आफ्नो टिममा रहेका साथीहरूलाई भएका अन्यायहरू, जस्तो मुख्यमन्त्री बन्नको निम्ति चाहिँ अब अष्टलक्ष्मी साक्य वञ्चित हुनुभयो, त्यहाँबाट सुरु भएको छ। माधवको साथ छोड्नका लागि ओलीले स्थायी कमिटी सदस्यद्वय अष्टलक्ष्मी साक्य र भीमाचार्यलाई क्रमशः बागमती र प्रदेश 1 को मुख्यमन्त्री बनाएका थिए, तर अहिले एमाले अल्पमतमा परेपछि उनीहरू पनि समस्यामा छन्। यद्यपि ओलीबाट छलकपट हुन थालेको भन्दै सशङ्कित बनेका दोस्रो तहका नेताहरूले अब पार्टीभित्रै विद्रोह गर्लान् वा पुरानै सहकर्मीको फेरो समाउन जालान्, त्यो भने हेर्न बाँकी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। सभामुख र प्रमुख प्रतिपक्ष बीच चुलिएको मतभेदले प्रतिनिधि सभाको आजको बैठक पनि अवरोधमै सकियो। न सभामुख प्रतिपक्षलाई सम्बोधन गरेर अघि बढिरहेका छन्, न प्रतिपक्षले संसद चल्न दिने मनासाय बनाएको छ। बरु दुई कठिन विकल्प अघि सारिएको छ। एक रिपोर्ट। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका कारण संसद चलाउनै कठिन बन्दै गएपछि सोमबार सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक आह्वान गरेका थिए, तर जसका कारण सर्वदलीय बैठक बस्यो उनै सहभागी नभएपछि सभामुखको लगानी बालुवामा पानी बन्यो।
संसद चलाउनका लागि एमालेबाट कारबाही सिफारिसमा परेका 14 सांसदलाई पद गएको सूचना टाँस वा सभामुखबाट सापकोटाको राजीनामा हुनुपर्ने एमाले सांसदहरूको अडान छ। यसै कारण उनीहरूले मङ्गलबारको सदन पनि अवरोध गरेका छन्। भदौ 23मा 9औं अधिवेशन सुरु भएर मङ्गलबारसम्म आइपुग्दा 4 पटक बसेको प्रतिनिधि सभाको बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका कारण अवरुद्ध हुँदै आएको छ। सभामुखले विवाद समाधानका लागि सर्वदलीय बैठक बोलाए पनि एमाले उपस्थित नभएपछि संसद थप मुठभेडमा केन्द्रित बनेको छ। तर सत्तापक्षले प्रतिपक्ष पनि अभिन्न अङ्ग हो भन्ने ढङ्ग नपुर्याएपछि संसद अवरुद्ध कायमै रहने एमाले नेताहरू बताउँछन्। सभामुख निष्पक्ष नभएको भन्दै यसमा छलफल आवश्यक नभएको उनीहरूको तर्क छ। सभामुखमाथि हाम्रो आशंका छ। सभामुखजीले ल आऊ बैठक भनेर औपचारिकता पुरा गर्दा हामी जानुको कुनै अर्थ छ? त्यसैले हाम्रो त प्रश्न हो, हाम्रो यो आरोप छ, यो आरोपलाई तपाईँहरू पुछ्नुहोस्। छलफल पनि नगरेर त निकास कसरी निस्केला? पहिला तपाईँ नै भन्नुहुन्छ यसमा कतिपय विषयमा छलफल गर्नु आवश्यक छैन। सभामुखजीले हामीप्रति भेदभावपूर्ण व्यवहार गर्नुभयो भन्ने कुरा सबै डकुमेन्टहरूबाट प्रष्ट देखिएको छ। एमाले अवरोधकै बीच अर्थमन्त्री जनार्दन शर्माले मङ्गलबार विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए र त्यसलाई बहुमतले स्वीकृत पनि गरेको छ। तर संसद अवरोधकै कारण बजेटको प्रतिस्थापन विधेयक टुङ्गो नलागेपछि बुधबारबाट सरकारी खर्च गर्ने बाटो भने बन्द भएको छ। यसअघि ल्याएको बजेट अध्यादेश संसद चलेको अवस्थामा 60 दिनभित्र प्रतिस्थापन विधेयक मार्फत पारित गर्नुपर्ने प्रावधान छ। 60 दिनको समय बुधबार सकिँदैछ। यो अध्यादेशबाट आएको कारणले प्रतिस्थापन विधेयक पेश भइसक्यो। प्रतिस्थापन विधेयक पेश भइसकेको कारणले त्यो 60 दिनमा अन्त हुँदैन र बजेट यहाँबाट पास हुन्छ भने मलाई लाग्छ 4 गते राखेर चाहिँ भइहाल्छ। बजेट सञ्चालन गर्नमा बाधा पर्दैन। भोलि साँझबाटको खर्चको कसरी त त्यसो भए? प्रतिस्थापन विधेयक अनुसार सभामुखले निकासका लागि बोलाएको सर्वदलीय बैठकमा एमाले नै अनुपस्थित भएपछि अब गाँठो फुकाउन तेस्रो पक्षले मध्यस्थता गर्नुपर्ने पूर्व सभामुखहरूको भनाइ छ। यसका लागि प्रधानमन्त्री शेरबहादुर देउबा नै उपयुक्त पात्र हुने उनीहरू बताउँछन्। नत्र संसद यही हविगतमा अघि बढे प्रतिनिधि सभा विघटन भएर मुलुक निर्वाचनमा जानेसम्मको आकलन उनीहरू गरिरहेका छन्। आफ्नो पार्टीको पत्र आयो, उहाँले ठोक्दै भनिदिनु भयो, 4 जनाको चाहिँ खारिज गरिदिनु भयो, होइन? हो, त्यहाँ गल्ती छ। त्यसैको रिफ्लेक्सन अहिले सभामुखजी बाती भइरहेछ। अहिले म प्रधानमन्त्रीले गर्नुपर्छ। मैले त भने छु प्रधानमन्त्रीको जिम्मेदारी हो, किनभने उहाँ भनेको प्रधानमन्त्रीमा भनेको चाहिँ के छ भने सरकारी पक्षको हाउसको पनि नेता हो। त्यस कारण उहाँले गर्नुपर्छ। होइन भने अब यो प्रधानमन्त्रीको पनि प्रभावकारिता संसद चलाउने कुरामा त्यसमाथि प्रश्न चिन्ह लाग्छ। उहाँले गर्नुपर्छ। संसदीय अभ्यासमा पहिलो पटक प्रमुख प्रतिपक्षको निशानामा सरकारको साटो सभामुख परेका छन्। यसलाई कतिपयले सभामुख सापकोटाको पक्षपाती व्यवहारका रूपमा बुझिरहेका छन्। तर एमाले पनि आफ्नै अडानमा कायम रहने र सभामुख पनि सत्ताको आड भरोसामा पेलेरै संसद चलाउने अभ्यासमा गए त्यो संसदीय व्यवस्था माथिकै मजाक हुने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेकपा माओवादी केन्द्रले पार्टीभित्रको निर्वाचन गर्ने प्रयोजनका लागि निर्वाचन आयोग गठन गरेको छ। आज बसेको स्थायी समिति बैठकले विष्णु पुकार श्रेष्ठको संयोजकत्वमा 22 सदस्य रहेको आयोग बनाएको प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। बैठकले पार्टीको स्थानीयदेखि केन्द्रसम्म निर्वाचन गराउन नियावली र निर्देशिका बनाउने जिम्मा आयोगलाई दिएको छ। त्यस्तै पार्टीको विधान पनि परिमार्जन गरेर पेश गर्ने गरी पारित गरेको महराले जानकारी दिनुभयो। बैठकले विभिन्न 45 पार्टीबाट विद्रोह गरी आएकालाई समायोजन गर्ने बारे गठित कार्यदलले बुझाएको प्रतिवेदन पनि पारित गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीमा जान पाउनुपर्ने माग गर्दै सर्वोच्च अदालत पुगेका 2 सांसदको पक्षमा आदेश आएको छ। न्यायाधीश द्वय ईश्वरी प्रसाद खतिवडा र नहकुल सुवेदीको संयुक्त इजलासले यस्तो आदेश जारी गरेको हो। सोमप्रसाद पाण्डे र शारदा देवी भट्टले आफूमाथि एमालेले गलत्याएको कारबाही गर्न सक्ने भन्दै त्यसलाई रोक्न पनि माग गरेका थिए। दल दर्ता नहुँदै आयोगमा लिखित निवेदन दिएर शनाखत गर्न उपस्थित हुन पाऊँ
भनेकोमा आयोगले उनीहरूबारे कुनै निर्णय नगर्नु मानसिक रूपमा सत्य नभएको पनि बताइएको थियो। दल दर्ता गर्न भन्दै सुरुमा दिएको निवेदनमा नाम उल्लेख नभएका झलनाथ खनालको शनाखत गरिदिने तर उनीहरूको नगर्ने काम मानसिक नभएको सर्वोच्चले बताएको छ। पाण्डे प्रतिनिधि सभा र भट्ट राष्ट्रिय सभाकी सांसद हुन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 1562 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 14,443 वटा नमुनाको परीक्षण गर्दा 1562 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा सक्रिय संक्रमितको संख्या 26,202 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 19 जनाको ज्यान गएको छ। यससँगै नेपालमा कोभिड संक्रमणका कारण मृत्यु हुनेको संख्या 10,984 पुगेको छ। त्यसैगरी आज थप 1,589 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले निपा भाइरसको संक्रमणबाट बस्न नागरिकलाई अपील गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले निपा भाइरस प्राणघातक भएको उल्लेख गर्दै त्यसबाट बस्न सबै नागरिकलाई आग्रह गर्नुभएको हो। प्रवक्ता पौडेलले निपा भाइरस प्राणघातक भएको भन्दै कसैले पनि हेलचेक्राइ गर्न नहुने बताउनु भयो। उहाँले निपा भाइरसको कुनै भ्याक्सिन बनि नसकेकोले यसबाट बस्न सबै सचेत र सतर्क हुनुपर्ने बेला आएको बताउनु भयो। यो अलिकति प्राणघातक छ, यसको मृत्युदर उच्च छ, तर यो यत्तिकै आउँदैन। यो सङ्क्रमित पशु पंक्षीबाट मानवमा आउने हुनाले पशु पंक्षीले जुठो पारेका अथवा खोपेर छोडेका फलफुलहरू असावधानी बस पनि हामी नखाउँ। त्यसैले फलफुल तरकारीहरू राम्ररी सफा गरेर खाउँ, तरकारीको हकमा राम्ररी पकाएर खाउँ, फलफुलको हकमा बोक्रा फालेर खाउँ, राम्ररी धोएर खाउँ, त्यसबाट बस्न सकिन्छ। भिडभाडमा नजाउँ, किनभने व्यक्तिबाट व्यक्तिमा मानवमा पनि सर्न सक्छ। हामीलाई थाहा छैन हाम्रो छेउमा रहेको व्यक्ति कुनै कारणले सङ्क्रमित हुन सक्छ, होइन, त्योबाट हामीलाई सर्न सक्छ। त्यसरी जतन लिउँ। प्रवक्ता पौडेलका अनुसार श्वास प्रश्वासको समस्या, सामान्य रुगाखोकी, ज्वरो आउने, टाउको दुख्ने, एकदम छिटो अचेत हुने, कोमामा जाने जस्ता समस्या छिटो देखा पर्ने र कम्पन आउने निपा भाइरसका मुख्य लक्षण हुन्। यो प्राणघातक भाइरस प्राकृतिक रूपमा फलफुल बढी खाने चमेराबाट पशुपक्षी हुँदै मानिसमा सर्छ। सरकारले हरेक वर्ष भदौ 29 गते राष्ट्रिय बाल अधिकार दिवसको रूपमा मनाउँदै आएको छ। कोरोना जोखिमलाई मध्यनजर गर्दै 57औं राष्ट्रिय बाल दिवस प्रत्यक्ष तथा भर्चुअल रूपमा मनाइएको छ। संविधान त बालबालिकाको अधिकार मौलिक हकमा नै समावेश गरिएको छ। यद्यपि अझै पनि धेरै बालबालिका आफ्नो अधिकारबारे अनजान छन्। एक रिपोर्ट। मंगलबार देशैभर विभिन्न कार्यक्रम गरी 57औं राष्ट्रिय बाल दिवस मनाइएको छ। राष्ट्रपति, प्रधानमन्त्री साथै बालबालिकाका क्षेत्रसँग सरोकार राख्ने सबैले एक अर्कामा प्रत्यक्ष तथा भर्चुअल रूपमा कार्यक्रम गरेर शुभकामना आदान प्रदान गरे। सरकारले सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकार संरक्षण हामी सबैको जिम्मेवारी भन्ने नारासहित बाल दिवस मनाउँदै गर्दा दृश्यमा देखिएका यी बालबालिकाहरू कति सुरक्षित छन् अनि यसको जिम्मेवार को? सबैको मनमा प्रश्न उठ्नु स्वाभाविक हो। पशुपति क्षेत्रमा प्लास्टिकका रङ्गी चङ्गी खेलौना बेचेर बस्ने रौतहटका राजु शर्मा र रामकुरास रजतलाई बाल अधिकार के हो थाहा छैन। उनीहरू दुवैजना महिनाको 10,000मा यही सामान बेच्ने काम गर्छन्। कमाएको पैसा घर पठाउँछन्। 15 वर्षका राजु शर्मा रौतहटकै स्थानीय विद्यालयमा 5 कक्षा पढ्दै गर्दा घरको समस्याका कारण विद्यालय छोडेको बताउँछन्। दाइसँग काठमाडौँ आएका उनलाई पढेर गायक बन्ने ठुलो रहर छ। पढ्ने रहर भने अझै छ। हैन बाबा दारु पिने रक्सी खाने 5 क्लास कुन स्कुलमा? यमुना माईमा। बहे अखिया से लोर हमरा याजुए के दिन ए भगवान
बहे अखिया से लोर हमरा याजुए के दिन भगवान सुन काहे नहीं दिहल बहिन भगवान सुन काहे नहीं दिहल बहिन रक्षाबन्धन के दिन कलाई सिंधु थे। रौतहटकै 13 वर्षीय रामकुरास रजत काठमाडौँ आएको केही महिना मात्र भयो। विद्यालयमा उनको मनपर्ने विषय नेपाली थियो। 7 कक्षासम्म पढेका उनले आमाले नपढ्नु भनेकाले विद्यालय छोडेको बताए। उनलाई अब पढ्न मन पनि छैन। यही काम रमाइलो लागेको उनले सुनाए। मम्मी नै पढाउँदै। मम्मीले पढाएन? किन मम्मीले चाहिँ पढाउन नसक्नु भएर? केही समय यता बजारमा यत्रतत्र देखिने सडक बालबालिकाहरू भने पछिल्लो समय न्यून हुँदै गएको देख्न सकिन्छ। स्थानीय तथा संघीय सरकारसँगको पहलमा मानव सेवा आश्रमको सडक मानव रहित देशव्यापी अभियान जारी छ। उपत्यकामा अझै पनि सडकमा बालबालिकाहरूको उद्धार हुने क्रम जारी छ। बेवारिसे आमा बाबु नै अभिभावक भन्दा आमा र बच्चा दुवै समस्यामा पर्ने गरेको मानव सेवा आश्रमको अनुभव छ। उपत्यकाकै कुरा गर्दाखेरि हाम्रो चाहिँ अहिले कसरी उद्धार हुन्छ भने धेरै जसो आमा बच्चा नै सँगै उद्धार हुन्छ। आमा बच्चा नै सँगै उद्धार हुन्छ। मन्थली हेर्ने नि एभरेजमा यो उपत्यकामा मात्रै 5-6 जना 6-7 जना हुन्छ। उपत्यकाभरि नेपालभरि नै हेर्ने हो भने त 10-12 जना जस्तो बच्चाहरू हुन्छ। नेपालले राष्ट्रिय बाल अधिकार दिवस मनाउन सुरु गरेको झण्डै 6 दशक पुग्न लाग्यो। कानुनी रूपमा नेपाल बाल अधिकार स्थापनाको सवालमा अगाडि देखिए पनि कार्यान्वयनको पाटो भने अझै फितलो नै छ। सरकारले तय गरेका योजनाहरूको प्रभावकारी कार्यान्वयन अति आवश्यक देखिन्छ। तब नै बाल अधिकार दिवस मनाउनुको अर्थ रहन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। बहुप्रतीक्षित आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। भौतिक प्रगति 98% भएको दावी गरिएको विमानस्थल मार्फत छिट्टै अन्तर्राष्ट्रिय उडान भर्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य यति बेला अन्तिम चरणमा रहेको छ। विमानस्थलको भौतिक प्रगति 98% भइसकेको छ भने वित्तीय प्रगति पनि 77% भइसकेको छ। अब विमानस्थलमा साना केही प्राविधिक कामहरू मात्रै बाँकी रहेको ICP-02 ठेक्का सम्झौता अनुसार थाइल्याण्डको एरोथाई कम्पनीले प्राविधिक पठाए 10 दिनमै विमानस्थलको सबै काम सम्पन्न हुने निर्माण पक्षले जनाएको छ। अब टर्मिनल बिल्डिङ भित्रको फन्सिलिङसँग रिलेटेड कामहरू र फर्निचर फर्निसिङसँगका कामहरू मुख्य बाँकी छन्। मुख्य काम अब बाँकी भनेको टर्मिनल बिल्डिङ भित्रको फल्सिलिङसँग रिलेटेड कामहरू र फर्निचर फर्निसिङका कामहरू मुख्य बाँकी कामहरू पर्छ। आयोजनाका प्रमुख इन्जिनियर अधिकारी अहिले बनिरहेको टर्मिनल बिल्डिङ रिलेटिभ रूपमा सानो भएको सरकारको अनुमान रहेकाले यसलाई ठूलो बनाउनु पर्ने विषयमा अध्ययन भइरहेको बताउँछन्। अहिलेका लागि आवश्यक पर्ने प्राविधिक जनशक्ति ल्याउने हो भने हप्ता 10 दिनमै सबै काम सकिने उनको विश्वास छ। टर्मिनल बिल्डिङ रिलेटिभ हामीले जुन टर्मिनल बनिरहेको टर्मिनल देख्छौँ त्यो रिलेटिभ रूपमा अलिकति सानो टर्मिनल बिल्डिङ लाग्ने भएको र क्यापासिटीको हिसाबले पनि प्रति घण्टा मात्र 400 प्यासेन्जरलाई सर्भिस दिन सक्ने भएको कारणले गर्दाखेरि इन्टरनेसनल एयरपोर्टको लागि यो इन्टरनेसनल टर्मिनल बिल्डिङ रिलेटिभ सानो हुन्छ भन्ने तरिकाले नेपाल सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणले यो नयाँ टर्मिनल बिल्डिङ चाहिन्छ भन्ने तरिकाले आफ्नो अध्ययन अगाडि बढाएको अवस्था छ। प्रमुख इन्जिनियर अधिकारीले विदेशबाट दक्ष जनशक्ति र जहाज सहितको उपकरण ल्याउन नसक्दा क्यालिब्रेसन फ्लाइट अनिश्चित बनेको गुनासो गरे। विमानस्थलमा क्यालिब्रेसन फ्लाइट भएको करिब 3 महिनापछि अन्तर्राष्ट्रिय उडान सुरु गर्ने जनाइएको छ। राडर, धावन र आकाशको तथ्याङ्क चेक जाँच गर्न क्यालिब्रेसन फ्लाइट गरिन्छ। दशैं, तिहार, छठ लगायतका राष्ट्रिय पर्वहरू आउन महिना दिन मात्रै बाँकी छ। चाडपर्व नजिकिएसँगै बजारमा भिडभाड बढ्न थालेको छ। गत वर्ष लकडाउनका कारण ठप्प बजार क्षेत्रमा मानिसहरूको चहल पहल बढेसँगै व्यापारीहरूमा खुसियाली छाएको छ। लामो समय ठप्प व्यवसाय पछिल्लो समय फस्टाउन थालेको व्यवसायीहरू बताउँछन्। एक रिपोर्ट। गत वर्ष कोरोनाका कारण ठप्प बजार क्षेत्र असारियता केही चलायमान बन्यो। दशैं तिहार लगायतका राष्ट्रिय चाडबाड नजिकिएसँगै पछिल्लो समय अझ बजारमा चहल पहल थपिएको छ।
यसै क्रममा सरकारले असोज 1 गतेबाट सुपथ मूल्य बजार सञ्चालन गर्दैछ। यता उपत्यकाका न्यू रोड, असन, भृकुटी मण्डप, नयाँ बस पार्क लगायतका व्यापारिक क्षेत्रहरूमा मानिसहरूको भीडभाड बढ्दो क्रममा छ। गत वर्ष दशैं तिहार कोरोना महामारीका कारण उल्लासमय बन्न सकेन। लकडाउनका कारण धेरैले दशैं तिहार भर्चुअल रूपमा नै मनाए भने व्यापार व्यवसाय पुरै ठप्प रह्यो। कोरोना जोखिम अझै अन्त्य भएको छैन। यद्यपि गत वर्ष भन्दा यो वर्ष हाम्रा चाडबाडको रौनकता बढ्ने संकेत देखिएको छ। लामो समय व्यवसाय ठप्प गरेर घरमा थन्किएका व्यवसायीहरूमा दशैं नजिकिएसँगै खुशी र आशा पलाएको छ। विगतको जत्तिकै व्यापार नभए पनि केही हप्ता यताको आकलन अनुसार यो वर्ष दशैंमा राम्रै व्यापार हुनेमा व्यापारीहरू ढुक्क देखिन्छन्। तयारी नै छ, हामी आसमै बसिरहेछौँ होइन। पोहोर त खासै व्यापार भएन, कोभिडको कारणले सब बन्द भयो। यसपालि अलिअलि त मान्छे आइरहेछन्, हेरौँ राम्रो कस्टमर आउँछ होला आसमा छौँ हामी। 1 हप्ता जति भयो एटलिस्ट, एकदम ठिकै छ, सन्तुष्टजनकै छ व्यापार। नयाँ सामानहरू आएको छ जो सब पोहोर सालतिर दशैंतिर अरू बेला पनि बढी सेल्स भएको सामानहरू त अलरेडी नै माग हुन्छ। साना पसलेदेखि ठूला कम्पनीहरूले समेत चाडबाड लक्षित योजनाहरू सार्वजनिक गर्न थालेका छन्। नेपालको सन्दर्भमा दैनिक उपभोग्य वस्तु मात्र नभई विलासी वस्तुहरू समेत चाडबाडको समयमा धेरै बिक्री हुने गर्दछ। अर्कोतर्फ कम्पनीहरूले पनि चाडबाड लक्षित गरी छुटको व्यवस्था साथै विभिन्न ग्राहक मैत्री योजनाहरू सार्वजनिक गर्दै आएका छन्। गत वर्ष लकडाउनका कारण ठूलो क्षति बेहोरेका ठूला व्यवसायीहरूले पनि चाडबाड लक्षित गरेर विशेष योजनाहरू अघि सार्ने तयारीमा छन्। यसपालि त मजाले बढ्ला नै के भन्छ, अब दशैं पनि भयो, तपाईको नजिकै दशैं आइसकेको छ। अब त्यसमाथि पनि के भन्छ कम्पनीले के भन्छ प्रोग्रेस गर्दैछ, उनीहरूले पनि सामानहरू त्यही अनुसारले हाल्छु भनेर प्रोग्रेस गर्दैछ। त्यो भन्नाले चाहिँ हामी के भन्छ बिजनेस गर्ने मान्छेलाई चाहिँ आनन्दले के भन्छ ढुक्कले चाहिँ सामान बेच्न पाउने लहर चलेको छ। र अहिले चाहिँ हामी दशैंको प्लानहरूमा वर्कआउट गरेर छौँ। विच विल बी रिलिज अब 1-2 दिनभित्र। हाम्रो अलमोस्ट फाइनल फेजमै छ स्किम वाइज। अनि त्यसपछि अब कस्टमर बेनिफिट वाइज प्राइस भर्सेस बेनिफिटको कुरा गर्दाखेरि चाहिँ फर इज अफरिङ अ लट भन्ने कुरा आउँछ। त्यसैले नै अहिलेको स्किम पनि हाम्रो लागि चाहिँ वान अफ द हिट स्किम नै हो भनौँ न। बजारमा भीडभाड बढे पनि कोरोना संक्रमणको जोखिम अझै अन्त्य भने भएको छैन। स्वास्थ्य सतर्कता अपनाउँदै चाडबाड मनाउनु पर्ने अवस्था अझै छ। बजार क्षेत्र चलायमान बनेसँगै नागरिकको जनजीवन भने केही सामान्य बन्दै गएको छ। बजारमा ग्राहकहरूको भीडभाड देख्न सकिन्छ र व्यापारीहरूले पनि ग्राहकहरूलाई विभिन्न योजनाहरू पर्स्किनको लागि योजनाहरू अगाडि बढाउन थालिसकेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। ठेकेदार फरार भएपछि सर्लाही जिल्लाको सदरमुकाम मलङ्गवा नगरपालिका वडा नम्बर 7 मुसैली स्थित बड्की पोखरीको सौन्दर्यकरण तथा छठघाटको निर्माण कार्य अलपत्र परेको छ। 15 महिनामा सम्पन्न गरिसक्ने सम्झौता भएकोमा 3 महिना बाँकी रहँदा मात्र 20% काम सम्पन्न भएको छ। एक रिपोर्ट। आन्तरिक पर्यटनलाई बढावा दिन स्थानीय केही युवाहरूको पहलमा मुख्यमन्त्री स्वच्छता अभियान कार्यक्रम अन्तर्गत सर्लाही जिल्लाको सदरमुकाम मलङ्गवा नगरपालिका वडा नम्बर 7 मुसैलीको बौधी देवी जनता माविको अधीनमा रहेको दशकौं पुरानो बड्की पोखरीको सौन्दर्यकरण तथा छठ घाटको निर्माण कार्य अलपत्र परेको छ। करिब 10 बिघा क्षेत्रफलमा फैलिएको उक्त पोखरीलाई सौन्दर्यकरण गरेर पार्क र छठी घाट निर्माण गर्न प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत वर्षको असोज 4 गते 15 महिनामा काम सम्पन्न गर्ने गरी करिब 6 करोड 12 लाख 93 हजार रुपियाँमा MRRJ कमल जेबी जनकपुर धामलाई ठेक्का दिएको थियो। तर सम्झौता अनुसार काम सम्पन्न गर्ने समय बित्न अब 3 महिना बाँकी रहँदा 20% काम भएको छ। पोखरीको सौन्दर्यकरण गर्न ठेकेदार कम्पनीले बनाएको पर्खाल काम सुरु गरेको 1 महिना नबित्दै भत्किएको छ। सम्झौता अनुसार 2078 साल पुस 6 गते यसको समय सकिँदैछ। केवल 4 महिना मात्र काम गरी अचानक कसैलाई कुनै जानकारी नदिई ठेकेदार खुशीलाल ठाकुर फरार भएपछि निर्माण कार्य अलपत्र अवस्थामा पुगेको स्थानीयले बताए।
कोनो एहन व्यक्ति गांव के कोनो एहन भर भला आदमी के न पूछ के जथाभावी काम कलकै, ओकरा बाद में देवाल मतलब कि काम पूरा न होए के बीच में ही देवाल भर के लगले कि ठेकेदार फरार भएपछि काम लथालिङ्ग अवस्थामा रहेको छ। सो अवधिमा बनाइएको पर्खाल, पोखरीको किनारमा घाट बनाउनको लागि गाडिएको फलामे छड सबै भत्किएका छन्। सौन्दर्यकरण गरिनुपर्ने उक्त पोखरी श्री बौद्धी देवी जनता माविको अधीनमा रहे पनि विद्यालयका अथवा व्यवस्थापन समिति तथा स्थानीयवासी समेतलाई कुनै जानकारी नगराई ठेकेदारले मनपरी गरेको स्थानीयको गुनासो छ। काम न कलकै, एक मतलब न पुराय वाला का से रहलै, इ न लेतिए कि इ न लेतिए, अपन जो न गेल का ठेकेदार तो वही ठेकेदार लेते, चाहे दूसरा ठेकेदार लेते, जेका से पुराइते से काम करती है। आ ये काम सरकार लेल के काम रोका कर देल के चल गेलै, फिर फागुन से अगाडि फगुआ से अगाडि काम छोड़ के चल गेलै, एक महीना उ टाइम वेस्ट करलकै। पोखरीको छेउमै बौद्धी माई, शंकर भवन लगायत अन्य थुप्रै देवी देवताहरूको दशकौं पुरानो मन्दिरहरू रहेका छन्। उक्त पोखरीमा गाउँभरिका महिला तथा पुरुषहरू छठ पूजा लगायत अन्य पूजा पर्व मनाउँदै आएका छन्। तर ठेकेदारको हेलचेक्राई तथा लापरवाहीका कारण मलङ्गवा नगरपालिका वडा नम्बर 7 मुसैलीका सम्पूर्ण बासिन्दाको आस्थासँग खेलवाड भइरहेको एक स्थानीयले दुखेसो पोखे। कामों न अच्छा कल गए, टाइम लेल कि 2 महीना के अंदर में हम तैयारी कर देंगे। 2 महीना के अंदर में तैयारी निकल के सब बिगाड़ उगाड़ के कानून के धऽ देलकै आ यहाँ से फरार हो गए। अखुनती पबनी कहाँ करते, समस्या ये पोखरी में पानी भरल है, पोखरी के पानी लेके हालत सुखा देलकै। बीचमै काम रोकेर ठेकेदार खुशीलाल महतो सम्पर्क विहीन भएपछि विगत 2 महिनादेखि निर्माण कार्य ठप्प भएको छ। ठेकेदार कम्पनीसँग योजना सम्पन्न गर्न बाँकी रहेको 3 महिनाको अवधिभित्र निर्माण कार्य सम्पन्न हुने कुनै छाटकाट देखिँदैन। योजनामा भइरहेको ढिलासुस्ती, भ्रष्टाचार तथा अनियमितताको छानबिन गर्न अख्तियारको केन्द्रीय कार्यालय काठमाडौँ र क्षेत्रीय कार्यालय बर्दिवासमा समेत उजुरी गरिसकेको, तर उताबाट हालसम्म कुनै प्रतिक्रिया आइ नसकेको स्थानीय युवा सुजित यादवले बताए। र अख्तियारमा उजुरी गरेको करिब आज 20 दिन भइसक्यो। 20 दिन बितिसक्दा पनि अख्तियारबाट पनि कुनै रिस्पोन्स आएको छैन। हामीले अख्तियारको टङ्गालमा पठाएको छौँ, हेड अफिस, अनि यता बर्दिवासमा पठाएको छौँ, मुख्यमन्त्री कार्यालयमा पठाएको छौँ, सभापतिज्यूको कार्यालयमा पठाएको छौँ, जिल्लामा पठाएको छौँ, तर अहिलेसम्म कुनै रिस्पोन्स आएको छैन। काममा ढिलासुस्ती, हेलचेक्राई तथा कमसल सामग्रीहरूको प्रयोग गरेर गुणस्तरहीन काम गरेकोले ठेकेदार कम्पनीमाथि कारबाही हुनुपर्ने स्थानीयहरूको माग छ। बनाइएका सम्पूर्ण भौतिक संरचनाहरू 2 महिना नबित्दै भत्किएकाले निर्माणमा कमसल सामग्री प्रयोग गरेर ठेकेदार कम्पनी र प्राविधिकको मिलेमतमा व्यापक अनियमितता भएको उनीहरूको आरोप छ। सर्लाहीबाट मनोज यादवको रिपोर्ट। अब आर्थिक समाचार। नेपाल निर्माण व्यवसायी महासंघले प्रतिस्थापन बजेटमा उल्लेखित श्रम समूह मार्फत 10 करोडसम्मको निर्माण कार्य गर्न सकिने प्रावधान तत्काल हटाउन सरकारसँग माग गरेको छ। महासंघले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई पोस्ने गरी आएको सो प्रावधान मान्य नहुने चेतावनी दिँदै तत्काल हटाउन सरकारसँग माग गरेको हो। महासंघका अध्यक्ष रवि सिंहले 1 करोडसम्मको बजेटको निर्माण कार्य स्थानीय उपभोक्ता समिति मार्फत गर्ने सरकारको निर्णयले मुलुकमा भ्रष्टाचार बढेको बेला सरकारले श्रम समूह बनाएर 10 करोडसम्मको निर्माण कार्य गर्ने दिने व्यवस्था गर्नु निर्माण व्यवसायहरूका लागि स्वीकार्य हुनै नसक्ने चेतावनी समेत दिनुभयो। लाभग्राही समितिहरू चाहिँ त्यसको लागि इलिजिबल छैन। 10 करोड त कुनै पनि हालतमा त्यो कुरा त स्वीकारयोग्य छँदै छैन। 1 करोडमा पनि चरम दुरुपयोग भएको छ। 1 करोडको काम गर्न पनि उपभोक्ता समितिहरू सक्षम हुँदैन भन्ने हाम्रो ठहर छ र त्यो हाम्रो मात्र ठहर होइन, आम जनताको पनि ठहर हो। तर के भन्दाखेरि राजनेताहरूले आफ्नो कार्यकर्तालाई संरक्षण गर्नको लागि यस्ता आयोजनाहरू लाने र त्यो चाहिँ बाँडेरै खाने हो, अधिकांश बाँडेरै खाने हो। महासंघले निर्माण व्यवसायीहरूले गर्नुपर्ने काम श्रम समूह मार्फत गराउन खोजेर सरकारले उनीहरूको रोजीरोटी नै खोज्ने प्रयास गरिरहेको भन्दै आपत्ति समेत जनाएको छ। महासंघले केपी ओली नेतृत्वको अघिल्लो सरकारले अघि बढाएको 1400 सडक आयोजनाहरूको ठेक्कापट्टाहरूको दायित्व फरक गरेर मात्रै स्थगित गर्न पनि सरकारलाई सचेत गराएको छ।
नेपाल राष्ट्र बैंकले विद्युतीय माध्यमबाट हुने भुक्तानीको सीमा बढाएको छ। आज बैंक तथा वित्तीय संस्थाका नाममा एकीकृत निर्देशन जारी गर्दै राष्ट्र बैंकले मोबाइल बैंकिङबाट एकै दिन 2 लाख रुपैयाँसम्म र इन्टरनेट बैंकिङबाट एकै दिन 20 लाख रुपैयाँसम्म भुक्तानी गर्न सकिने व्यवस्था गरेको हो। अब बैंकबाट वालेटमा प्रति कारोबार 50,000, प्रतिदिन 1 लाख र प्रति महिना 10 लाख रुपैयाँसम्म कारोबार गर्न सकिनेछ। यस्तै एक वालेटबाट अर्को वालेटमा प्रति कारोबार 25,000, प्रतिदिन 1 लाख र प्रति महिना 5 लाख रुपैयाँसम्म पठाउन सकिनेछ। त्यसैगरी एउटा बैंक तथा वित्तीय संस्थाले जारी गरेका एटीएम कार्ड स्वदेशभित्रै अर्को बैंक तथा वित्तीय संस्थाको एटीएममा प्रयोग गर्दा मासिक न्यूनतम 2 वटा कारोबारसम्म निशुल्क गर्ने व्यवस्था मिलाउनु पर्नेछ। 2 वटा भन्दा बढी कारोबारको हकमा बैंक तथा वित्तीय संस्थाले प्रति कारोबार बढीमा 20 रुपैयाँसम्म शुल्क लिन सक्नेछन्। यस्तै मोबाइल र इन्टरनेट बैंकिङ कारोबारमा 50,000 रुपैयाँसम्म 10 रुपैयाँ, 50,000 1 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्मका लागि प्रति कारोबार 20 रुपैयाँ र 1 लाख भन्दा माथिको कारोबारको हकमा सेवा प्रदायकले 30 रुपैयाँ सेवा शुल्क लिन पाउनेछन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको तेस्रो दिन आज दोहोरो अङ्कको गिरावट आएको छ। आज नेप्से 18.54 अङ्कले घटेर 2929.29 बिन्दुमा पुगेको हो। त्यस्तै आज कारोबार रकममा पनि गिरावट आएको छ। आज 5 अर्ब 19 करोड 52 लाख बराबरको कारोबार भएको छ। सोमबार 9 अर्ब 29 करोड बराबरको कारोबार भएको थियो। नेप्सेका अनुसार आज कारोबार भएका 2 कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। सेयर मूल्य बढ्ने कम्पनीहरूमा मनोकामना स्मार्ट, लघु वित्त वित्तीय संस्था र सानिमा लाइफ इन्स्योरेन्स रहेका छन्। यी कम्पनीको सेयर मूल्यमा आज पोजिटिभ सर्किट लागेको छ। त्यस्तै राष्ट्रिय बीमा कम्पनीका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। यसको सेयर मूल्य आज करिब 6% भन्दा बढीले घटेको छ। कारोबारको आधारमा आज सबैभन्दा बढी अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको भएको छ। यस कम्पनीको आज 27 करोड भन्दा बढीको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अन्तर्राष्ट्रिय समुदायले अफगानिस्तानलाई $1 बिलियन सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। तालिबानले अफगानिस्तानको सत्ता कब्जा गरेपछि संयुक्त राष्ट्र सङ्घले त्यहाँ गम्भीर मानवीय सङ्कट उत्पन्न हुन सक्ने चेतावनी दिँदै जेनेभामा सहयोग सम्मेलन आयोजना गरेको थियो। सम्मेलनमा 90 भन्दा बढी देशसहित अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका 156 प्रतिनिधिहरू उपस्थित थिए। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सम्मेलनले आफ्नो अपेक्षा पूरा गरेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घले झन्डै $606 मिलियन उठाउने लक्ष्य राखेको थियो। 2 दशक युद्धको दलदलमा फँसेका अफगानिस्तानका लाखौँ मानिस भोकमरीको मुखैमा छन्। संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमका अनुसार खडेरी, कोरोना भाइरसको महामारी र वर्षौंको द्वन्द्वका कारण 20 लाख बालबालिका सहित 1 करोड 40 लाख मानिसले पर्याप्त खान पाएका छैनन्। त्यहाँका 1 करोड 80 लाख मानिस पहिलेदेखि नै सहायतामा निर्भर छन्। 1 करोड 10 लाख मानिसलाई अबको 4 महिनाभित्र तत्काल सहायता उपलब्ध गराइने जनाइएको छ। अब खेलकुद समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खला अन्तर्गत नेपाल र ओमान बीचको खेल जारी छ। टस जितेको नेपालले ब्याटिङ गरिरहेको छ। नेपालले आजको खेलमा हिजो अमेरिकासँगको खेलेको टोलीलाई नै निरन्तरता दिएको हो। हिजो अमेरिकालाई हराएको नेपाल आजको खेलमा उच्च मनोबलका साथ प्रस्तुत भएको छ। लिगमा नेपाल 5 खेलमा 6 अङ्क जोडेर 6औं स्थानमा छ। ओमान 10 खेलमा 16 अङ्क जोड्दै शीर्ष स्थानमा र 13 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा छ। प्रतियोगिता अन्तर्गत नेपालले तेस्रो खेलमा अमेरिकासँग आउँदो शुक्रबार खेल्नेछ भने आइतबार ओमानसँग खेल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमालेको अवरोधका बीच प्रतिनिधि सभाबाट विनियोजन विधेयक बहुमतले पारित।
अर्को बैठक असोज 4 गते बस्ने, भदौ 30बाट सरकारी कोषको रकम खर्च गर्न नपाइने। एमाले विरुद्ध षड्यन्त्र गरिएकाले संसद बैठक अवरोध गर्नु परेको अध्यक्ष ओलीको जिकिर। माधव नेपालले एमाले कमजोर पार्न मात्रै पार्टी फुटाएको आरोप। प्राणघातक निपा भाइरसको संक्रमणबाट बस्न नागरिकलाई सरकारको अपील। काठमाडौँ उपत्यका उच्च जोखिममा, आज थप 1562 जनामा कोरोना संक्रमण पुष्टि। अन्तर्राष्ट्रिय समुदायद्वारा अफगानिस्तानलाई $1 बिलियन सहयोग गर्ने प्रतिबद्धता। 2 दशक युद्धको दलदलमा फँसेका लाखौँ मानिस भोकमरीको चपेटामा। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र ओमान बीचको खेल जारी। नेपालको औसत प्रदर्शन। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।